यस कार्यक्रमको मुख्य प्रायोजक सर्वप्रथम 53 ग्रेड प्रमाणित मारुति सिमेन्ट हामी बनाउँदैछौं नेपाललाई। यस कार्यक्रमका साथमा गरिमा विकास बैंक, एक्सेस टु अल, रिभरफ्रन्ट बीच रिसोर्ट, बुटार, कुरिनघाट। मार्केटेड बाई इन्द्रेडी एडभर्टाइजिङ, मिडिया पार्टनर अर्थ र व्यापार विकली, अर्थव्यापार.com। दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। हिजो सोमबार मात्रै अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले बजेट र मौद्रिक नीतिका सन्दर्भमा समीक्षा प्रस्तुत गर्नुभयो। अर्थमन्त्री र गभर्नरले नेपालको अर्थतन्त्र बिस्तारै सुधारका दिशामा अगाडि बढिरहेको बताए पनि देशको आन्तरिक अर्थतन्त्र भने त्यति चलायमान हुन सकेको देखिँदैन। विशेष गरी गभर्नर महाप्रसाद अधिकारीले समीक्षामा प्रस्तुत गर्नुभएको बाह्य क्षेत्रमा भएको सुधार र देशभित्र पनि पर्यटन क्षेत्रमा आएको सुधारका कारण बिस्तारै अर्थतन्त्र सुधारोन्मुख हुने बताए पनि देशभित्रको औद्योगिक र व्यावसायिक वातावरणमा भने त्यही स्तरमा सुधार हुन नसकेको नेपालका निजी क्षेत्रका व्यवसायीहरू बताउँछन्। नेपालको अर्थतन्त्र दीर्घकालीन रूपमा सुधारको दिशामा अगाडि बढ्न नसक्नुको कारण भने हाम्रो नेपाल विशेष गरी आयातमा प्रमुखतः निर्भर हुनु हो। देशभित्र निर्यातजन्य उद्योगहरूलाई नीतिगत रूपमा प्रोत्साहन र व्यवहारिक रूपमा सहज परिस्थिति निर्माण गर्न नसक्दा नेपालको अर्थतन्त्रले दीर्घकालीन रूपमा सुधारको बाटो लिन सकेको छैन। देशभित्र निर्यातजन्य उद्योगहरूलाई प्रोत्साहन गर्न र निर्यातजन्य उद्योगहरूलाई थप सहज बनाउन के गर्नुपर्छ त? नेपालको निर्यातजन्य उद्योगको आगामी दिनहरू कस्ता छन्? विशेष गरी नेपालको निर्यातजन्य क्षेत्रलाई प्रोत्साहन गर्न सरकारले नीतिगत रूपमा के कस्ता सुधारहरू गर्नुपर्छ? यी र यस्तै विषयमा कुराकानी गर्न आज मैले नेपाल निर्यात परिषदका अध्यक्ष नरेशलाल श्रेष्ठलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। श्रेष्ठ नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य समेत हुनुहुन्छ। विशेष गरी नेपालको पर्यटन क्षेत्रमा पनि उहाँको संलग्नता रहेको छ। हालै मात्रै होलिडे इन एक्सप्रेस नामक होटल सञ्चालनमा ल्याउनुभएका श्रेष्ठ सो होटलका अध्यक्ष समेत हुनुहुन्छ। आउनुहोस् आजका मेरा अतिथि श्रेष्ठलाई कार्यक्रममा स्वागत गरौँ। श्रेष्ठजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद नवीनजी। सर्वप्रथम त यहाँलाई बधाई छ। विशेष गरी नेपाल निर्यात परिषदको यहाँ अध्यक्षका रूपमा हालै मात्र निर्वाचित हुनुभएको छ। यो निर्यात भन्ने विषय यति महत्त्वपूर्ण विषय छ कि अलिकति पृष्ठभूमिमा जाने भने जति बेला हामी नाकाबन्दीको समय खेपिराखेका थियौँ त्यति बेलादेखि एक किसिमको चेतना सरकार र नेपालमा समग्र आम नेपालीहरूलाई पनि हामी जुन किसिमले आयातमा निर्भर छौँ यसबाट अब बिस्तारै फड्को मार्ने दिशामा जानुपर्छ भन्ने चेतना आए जस्तो देखिन्थ्यो। तर व्यवहार चाहिँ हामी आज पनि लगभग त्यति बेला जुन अवस्थामा थियौँ त्यही अवस्थामा छौँ। यो देश सबै सामग्रीहरू विदेशबाट आयात गरेर चल्नुपर्ने अवस्था जो छ नि उपभोगदेखि समग्र क्षेत्रमा, यसलाई यहाँले कसरी हेर्नुभएको छ? सही कुरा गर्नुभयो। अब सरकारले चाहिँ अब निर्यात हामी चाहिँ बढाउनु पर्छ, व्यापार घाटा एकदम बढेको छ, निर्यात बढाउनु पर्छ भन्छ। त्यो मौखिक भाषणमा मात्र भनिन्छ। तर तपाईँले नीतिगत रूपमा चाहिँ एउटा चाहिँ भित्री मनबाट चाहिँ निर्यात बढाउनलाई के कुरा चाहिन्छ? एक नम्बरमा यो, दुई नम्बरमा यो, तिन नम्बरमा यो गर्नुपर्छ भन्ने नेपाल सरकारको चाहिँ एउटा चाहिँ ठोस नीति चाहिँ त्यो छैन। त्यसले गर्दाखेरि अब हामी जति पनि निर्यात अहिले भइरहेको छ सबै निजी क्षेत्रको आफ्नो प्रयास र आफ्नो चाहिँ सामर्थ्यबाट मात्र भइरहेको छ। सरकारको यसमा ठुलो भूमिका चाहिँ हामीले पाइरहेको छैनौँ। त्यही कारणले गर्दाखेरि पनि नेपालको निर्यात त्यति बढ्न सकेको छैन। त्यो हुन नसक्नुका कारणमा विशेष गरी नेपालभित्रको निजी क्षेत्रमा पनि विशेष गरी विदेशबाट सामान आयात गरेर व्यापार गर्नेहरूको बोलबाला सरकार र मन्त्रीहरू समक्ष बढी हुने गरेका कारणले हो कि अथवा सरकारले गर्न चाहँदै पनि गर्न नसकेको अवस्था हो यथार्थमा चाहिँ? एउटा के भने अल्छीपन भनौँ न। अब आफै खाना चामल किनेर ल्याएर आफै खाना बनाएर खानुभन्दा बरु होटलबाट झिकाएर खानु नै बरु बेस हुन्छ नि भन्ने एउटा सरकारको एउटा नीति एउटा जस्तो देखिरहेको छ कि अब जुन सामान चाहिँ हामी आफै नेपालमा आत्मनिर्भर हुनको लागि आफ्नै देशमा चाहिँ बनाउनको लागि त्यो भलै त्यो हामी चाइनासँग भन्दा अलिकति महँगो होला, इन्डियाभन्दा महँगो होला, तर देशले चाहिँ देशको चाहिँ जनताले काम पाएको हुन्छ होइन, रोजगार पाएको हुन्छ, देशको अर्थतन्त्रमा अलिकति विदेशमा पैसा जाँदैन होइन। त्यो कुरामा चाहिँ के भने अलिकति महँगै भयो भने हाम्रो नेपालमा उत्पादन किन नगर्ने? हामी आफै देशमा बनाऊँ, आफै देशमा खपत गरौँ, हामी विदेशमाबाट झिकाएर खाने नगरौँ
भन्ने त्यो भावना चाहिँ हामीले परिवर्तन गर्न सकेन भने हाम्रो व्यापार घाटा कहिले पनि हामी यो घट्ने अवस्थामा देखिँदैन। हो पक्कै पनि व्यापार घाटा यसरी चुलिएर गइराखेको छ कि सरकारले आयात नै रोक्नुपर्ने अवस्थाबाट हालै हामी गुज्रियौँ केही महिना अगाडि। विशेष गरी नेपालमा निर्यातजन्य उद्योगहरूको सम्भावना र के कस्ता क्षेत्रहरूलाई निर्यातका सन्दर्भमा प्रोत्साहन गर्न सकियो भने ती क्षेत्रहरूले निर्यात व्यापारमा फड्को मार्न सक्छन् भन्ने तपाईँहरूको अध्ययनले चाहिँ नेपालका कुन कुन क्षेत्रमा निर्यातका विशेष सम्भावना हो र कुन क्षेत्रमा कस्तो किसिमको प्रोत्साहन सरकारबाट भइदियोस् भन्ने तपाईँहरू चाहनुहुन्छ? होइन, अब जति पनि नेपालबाट जुन अहिले जुन उत्पादन गर्न सक्ने जस्तै अब ह्यान्डिक्राफ्टमा भन्यो भने फेल्ट, कार्पेट, पस्मिना भयो होइन, मूर्तिहरू भयो, यो त मौलिक आफ्नो जुन एक्सपोर्ट भइरहेछ त्यसलाई चाहिँ कसरी बढाउने भन्ने कुरा एउटा कुरा छ भने अर्को कुरा नेपालबाट अहिले नयाँ वस्तुको रूपमा अहिले भनौँ न अहिले छुर्पी जुन निर्यात भइरहेको छ, प्लाइवुड हाम्रो इन्डियामा निर्यात सुरु भयो, सिमेन्ट सुरु भयो, अब हाम्रो हाइड्रो सुरु भयो। त्यस्तो कुराहरू चाहिँ नयाँ नयाँ वस्तुहरू पहिचान गर्नु पर्यो कि यिनीहरूलाई हामीले चाहिँ के भने नेपाली उद्यमीहरूलाई चाहिँ अलिकति विदेशीसँग चाहिँ प्रतिस्पर्धा गर्नको लागि नेपाल सरकारले दिनुपर्ने सहुलियतहरू के कुरामा छन्। उनीहरूलाई जग्गा अधिग्रहण गरेर जग्गा दिनुपर्ने हो कि सहुलियत दरमा, ब्याजमा 50% मिना गर्ने हो कि होइन, नगद अनुदान बढाउने हो कि, अरू भौतिक जुन सामानहरू हामी बाहिरबाट ल्याउनुपर्छ त्यसमा भन्सा छुट दिने हो कि गरेर चाहिँ के भने हामीले चाइना, इन्डिया, बङ्गलादेश अरू कन्ट्रीहरूसँग प्रतिस्पर्धा गर्नको लागि हामी धेरै एकदमै गाह्रो छ भनौँ न। हामी निजी क्षेत्रमा त सकिँदैन त्यो, किनभने उनीहरूको एक्सेस एकदम सजिलो छ, उनीहरू समुद्री बाटोमा छ, उनीहरूको आफ्नै कच्चा पदार्थ छ, उनीहरूको गभर्मेन्टले एकदमै सस्तो दरमा ब्याजमा दिइरहेको हुन्छ, उसलाई त्यो नगद अनुदान पनि राम्रो दिएको हुन्छ, सरकारले एकदम सपोर्ट गरिरहेको हुन्छ र उनीहरू सस्तो मूल्यमा उनीहरूले सामान उत्पादन गरेर निर्यात गर्न सक्षम हुन्छ। तर हामीसँग त्यो पनि छैन। नम्बर 1 प्रोडक्सन कस्ट एकदम हाई नेपालको, किनभने कच्चा पदार्थ चाहिँ बाहिरबाट ल्याउनुपर्छ। हाम्रो चाहिँ अब प्रोडक्टिभिटी छैन। जति पनि हाम्रो जुन श्रमिकहरूले उत्पादन गरेको जुन सामान छ त्यो विदेशीको आधारमा विदेशमा जुन उत्पादन गरे त्यो हाम्रो कस्ट हाई पर्छ, किनभने हाम्रो चाहिँ के भने आधुनिकीकरण छैन के। त्यसले गर्दाखेरि हाम्रो एकजना व्यक्तिले त्यही नेपालीले चाहिँ कमसेकम 100 वटा बनाउँछ भने त्यही चाइनिजले त्यही इन्डियनले 200, 300, 500 बनाएको हुन्छ। फास्ट प्रोडक्सन गर्ने हामीसँग सिस्टम छैन। हो, यहीँनिर करिब 100 वर्षभन्दा अगाडिका इतिहासदेखि लिएर विगतका 10, 15, 20 वर्ष अगाडिसम्मै पनि भन्ने हो भने नेपालबाट ठुलो मात्रामा निर्यात हुन्थ्यो भन्ने किसिमका तथ्याङ्कहरू हामी देख्छौँ। विगतमा केही वर्षहरूमा अथवा 10, 15 वर्षमा नेपालले निर्यातको पोर्सन जो ठुलो मात्रामा गुमायो नि, यो चाहिँ के कारणले गुमायो र त्यसबाट हामीले शिक्षा लिनुपर्ने विषय चाहिँ के हो? सबभन्दा ठुलो गुमायो त हामीले गार्मेन्टमा होइन, गार्मेन्टमा र हामीले चाहिँ कार्पेटमा हामीले धेरै बिजनेस गुमायौँ। किनभने अब तयारी पोसाकमा होइन, तयारी पोसाकमा के भने जुन कोटा सिस्टम थियो जुन अमेरिकाले दिएको त्यो कोटा सिस्टम हटाएपछि हामी चाहिँ अब अरू कन्ट्रीसँग हामी प्रतिस्पर्धा गर्न सकेनौँ। त्यसले गर्दा हाम्रो र त्यो बेलामा पनि हो, त्यो माओवादी द्वन्द्वकालमा पनि यसलाई त्यो ठिक त्यस बेलामा चाहिँ धेरै हामीलाई इफेक्ट परेको थियो। कमसेकम 2000 जना कामदार हुने एउटा उद्योगहरू होइन, त्यस्तो धेरै उद्योगहरू बन्द भएको त्यो अवस्था छ। एउटा चाहिँ देशमा काम गर्ने वातावरण थिएन। अर्को अब अमेरिकाले कोटा सिस्टम हटायो, त्यसले गर्दा हामीले गार्मेन्टको बिजनेस हामी गुमायौँ। कार्पेट पनि धेरै एक्सपोर्ट हुन्थ्यो। कार्पेटमा पनि के भन्दाखेरि अब कार्पेटमा पनि हाम्रो जस्तै कार्पेट अरू कन्ट्रीमा बन्न लाग्यो। उनीहरूले फास्ट प्रोडक्ट बन्नु मेसिनबाट बनाएर अब इन्डियाले होइन तपाईँको अरू इराकले अरू कन्ट्रीहरूले चाहिँ यिनीहरूले बनाइदिएपछि त्यो कार्पेटहरू चाहिँ हाम्रोभन्दा बढी सस्तोमा र भोल्युममा उनीहरूले बेच्नेपछि नेपालको बिजनेस पनि त्यहाँबाट डाइभर्ट भयो होइन। पस्मिना नै कुरा पनि अब मौलिक पस्मिना हाम्रो नेपालको जस्तै राम्रो क्वालिटीको बन्थ्यो नि, त्यो पस्मिना अब चाइनामा बन्यो, पस्मिना भन्ने लोगो लगाएर एक्सपोर्ट भयो। अब इन्डियाबाट पनि पस्मिना भनेर एक्सपोर्ट, त्यसरी बिजनेस डाइभर्ट हुँदै गयो। किन आफ्नै एउटा चाहिँ के भने हाम्रो कच्चा पदार्थ थिएन, सरकारले हामीले ब्रान्डेड गर्न सकेनौँ र सरकारले चाहिँ एउटा यो जुन किसिमको एउटा बुमिङ बिजनेस यसलाई कसरी बचाउनु पर्छ भनेर सरकारले केही पनि सहयोग गरेन। त्यसले गर्दाखेरि बिजनेस सबै डाइभर्ट भएकोले गर्दाखेरि जुन निर्यात जुन कारणले हामीले जुन किसिमले बढ्नुपर्ने हो बढ्नुको साथ घट्दै गयो थियो। हो, सरकारले व्यापार घाटा बढ्यो कम गर्नका निम्ति निर्यातजन्य क्षेत्रहरूलाई प्रोत्साहन गर्नुपर्छ भनेको त हामी सुन्छौँ, तर व्यवहार त निर्यात क्षेत्रमा काम गर्नका लागि व्यापार तथा निकासी प्रवर्धन केन्द्र जो सीमित साधनले मात्र चलिराखेको छ एकातिर भने, अर्कोतिर व्यावहारिक रूपमा काम गर्न पनि व्यवसायीहरूले विभिन्न किसिमका झन्झटहरू परेको
यस्ता फोरमहरूमा बताउनुहुन्छ। विशेष गरी आजका दिनमा निर्यातका क्षेत्रमा काम गर्न के कस्ता नीतिगत र के व्यावहारिक समस्याहरू छन्? नम्बर 1 मा त अब सरकारले एउटा निर्यात मैत्री वातावरण बनाउनु पर्यो हैन। अब निर्यात गर्ने जुन उद्योग खोल्नको लागि सरकारले अब आनाको 1 करोड जाने जग्गा किनेर त निर्यात हामीले त कस्ट त घटाउन सकिँदैन। सरकारले एउटा चाहिँ के भने इन्डिया पनि छ त्यस्तो एउटा चाहिँ एउटा उनीहरूले चाहिँ एउटा जुन इकोनोमिक जोन हाम्रो एक्सपोर्ट जोनै बनाएको छ, तर हाम्रो पनि छ भर्खर बनाएको छ, सेज बनाएको छ, तर त्यति सक्सेस भएको छैन। त्यसको भाडा हेर्ने भने अहिले महिनाको चाहिँ तपाईँको चाहिँ 2 लाख रुपियाँ पर्छ अहिले जुन एउटा टिकको एउटा फ्याक्ट्रीकोलाई, जुन चाहिँ असाध्यै महँगो हो। भने वर्षको 24 लाख, 5 वर्षमा त्यो 1 करोड जान्छ। 1 करोडमा त 1 बिघा जग्गा नै पाउँछ। अनि सरकारले त्यस्तो अहिलेलाई कमसेकम सस्तो दरमा चाहिँ उसलाई निर्यात योग्य जुन राम्रो काम गरिरहेको छ उनीलाई दिनु पऱ्यो नि त। 25,000 50,000 5 रुपियाँ स्क्वायर मिटरमा दिनु पऱ्यो। अब यिनीहरूले अहिले कमसेकम 20 रुपियाँ लगाइदिएको छ, एकदम अहिले घटाएर 10 रुपियाँ गरिरहेको छ। एउटा जग्गा उपलब्ध गर्नु पऱ्यो। अर्को कुरा भने फ्याक्ट्री बनाउनको लागि नेपाल सरकारले सहुलियत दर ब्याज दरमा चाहिँ उनीहरूलाई ऋण दिनु पऱ्यो 5% मा। यो त कृषि भन्दा पनि अहिले इम्पोर्टेन्ट भइसक्यो। कृषिमा 5 वर्षमा दिन सकिन्छ भने यसलाई निर्यातलाई किन दिन सकिँदैन? निर्यात कर्जा हामीले छुट्टै एउटा शीर्षक बनाउनु पर्यो जसको चाहिँ निर्यातको आधारमा उसलाई चाहिँ कर्जा दिनु पर्यो। सपोज एउटा कम्पनीले 10 करोड रुपियाँ चाहिँ उसले वर्षमा एक्सपोर्ट गरेर चाहिँ उसलाई 2 करोड रुपियाँ चाहिँ उसलाई सरकारले 5 वर्षमा दिनलाई के गाह्रो भयो? त्यो दिनु पर्यो। त्यो भनेको के भने हामीले व्यापारलाई कमाउने होइन कि हामी प्रतिस्पर्धी बन्ला हो। अब चाइनाको आफ्नै उनीहरूको चाहिँ सामान चाहिँ उनीहरूले आफ्नै र मेटेरियल्स, उनीहरू कस्ट अफ प्रोडक्सन हाई, उनीहरूको हरेक कुरा छिटो बन्ने, सामान छिटो पुग्ने, सस्तोमा पुग्ने। हाम्रो चाहिँ उनीहरूको चाहिँ $2,000 चाहिँ उनीहरूको 20 फिट कन्टेनर पुग्छ, हाम्रो $45 तिर्नुपर्छ युरोप बनाउनलाई, युरोप अमेरिका बनाउनलाई। उनीहरूको 25 दिनमा पुग्छ, हाम्रो 60 दिनमा पुग्छ। हाम्रो कस्ट अफ प्रोडक्सन हाई छ भने हामी कसरी प्रतिस्पर्धी बन्ने? प्रतिस्पर्धी सरकारले सहुलियत दिनु पर्यो। त्यो दिने भने के भने उनीहरूलाई भौतिक संरचना बनाउनलाई उनीहरूले सबले सहयोग गर्नु पर्यो। उनीहरूले चालु पुँजीको लागि कर्जा कममा गर्नु पर्यो। निर्यात गरेको आधारमा उनीहरूले नगद अनुदान दिनु पर्यो। अब 7वटा हाम्रो चाहिँ जुन क्षेत्र छ हैन, 7वटा हाम्रो चाहिँ क्षेत्रमा चाहिँ विभिन्न किसिमको तालिमको एउटा व्यवस्था गर्नु पर्यो। किनकि हामीले दक्ष जनशक्ति हाम्रो सबै विदेशमा पलायन भएको छ। त्यसलाई चाहिँ हामीले चाहिँ सबै दक्ष जनशक्ति उत्पादन गर्नको लागि तालिमहरु व्यवस्था गर्नु पर्यो। अब ल्याबको कमी छ, ल्याब चाहिँ तुरन्त यता शीघ्र 1 वर्षभित्र ल्याब ल्याउनु पर्यो। तने त्यो निर्यात गर्नलाई के पूर्वाधार चाहिन्छ, के सुविधा दिनुपर्छ, कस्ट अफ प्रोडक्सन गर्नलाई कसरी सरकारले सकिन्छ, त्यस कुराहरू सबै निजी क्षेत्र दिएन भने निजी क्षेत्र आफैले सकिँदैन। यो हो, तपाईका कुरामा सहमत हुन सकिन्छ। तर जसरी हाम्रा अन्य छिमेकी मुलुकहरूसँग विश्व बजारमा प्रतिस्पर्धा गर्नुपर्ने विषय छ, आजका दिनमा नेपालले हाम्रै छिमेकी नेपाल, भारत, चीन वा बङ्गलादेशसँग ठ्याक्कै प्रतिस्पर्धा गर्न सक्ने अवस्था नहुँदा नेपालले निर्यातका क्षेत्रमा विशेष जोड दिने भनेको आफ्नो युनिकनेस भएका प्रोडक्टहरुमा पो हो कि विशेष गरी उत्पादनमूलक र ठूला औद्योगिक उत्पादनहरुमा भन्दा नेपालका आफ्नै विशेष पहिचान भएका क्षेत्रहरुमा चाहिँ निर्यातमा जोड दिने विषय उपयुक्त हो भन्ने तपाईलाई लाग्दैन? होइन, आफ्नो यो जुन आफ्नो मौलिक जुन वस्तुहरु छ त्यसमा चाहिँ बढाउने त कुरा एकतिर छ भने त्यतिले मात्र पुग्दैन। भनौं न तपाईको चाहिँ अहिले जुन 14 खरबको जुन आयात छ हैन, अहिले चाहिँ 2 खरब नै हाम्रो निर्यात पुगेको छैन भनेपछि हामी 14 गुना हामी पछाडी छौं भनेपछि त्यसलाई बढाउनको लागि नयाँ वस्तुहरु पहिचान पनि गर्नु पर्यो के। अब हामीले एग्रिकल्चरमा पनि अब तपाईले जडीबुटीहरुको चाहिँ अब प्रशोधन गरेर यहाँको औषधिहरु बनाएर एक्सपोर्ट गर्न सकिन्छ। अब सेवाको लागि भने विभिन्न कम्पनीहरुको चाहिँ हामीले सफ्टवेयरहरु नेपालमा बनाएर हैन आईटीमा पनि सफ्टवेयरहरु एक्सपोर्ट गर्न सकिन्छ हैन। अहिले अब पानीको पनि अहिले खनिज पदार्थमा पानी पनि राम्रो एक्सपोर्ट भइरहेछ। पानी जुन हाम्रो नेपालको पानी जुन स्प्रिङ वाटर हो त्यसलाई चाहिँ अहिले गल्फ कन्ट्रीमा धेरै डिमान्ड छ, जापानमा डिमान्ड छ। त्यो पानीलाई हामीले एक्सपोर्ट गर्न सकिन्छ हैन। अहिले प्लाइवुड सुरु भयो, त्यो प्लाइवुड पनि राम्रो हो। त्यो प्लाइवुडलाई पनि अहिले फेरि इन्डियाले फेरि त्यसलाई फेरि रोक्न कोसिस गरिरहेछ। विभिन्न आईएसआई लिनु पनि विभिन्न टेस्ट गर्नु पनि रोकिरहेछ। त्यस्तो कुरामा अब हामीले मन्त्री स्तरीयबाट चाहिँ निर्णय गरेर त्यसलाई सहज बनाइदिनु पर्यो। अब हाइड्रोमा पनि अहिले भर्खरै 2000 मेगावाटसम्म हामीले इन्डियामा जुन एउटा जुन अहिले सम्झौता भएको छ त्यसलाई चाहिँ 10,000 मेगावाट हामी निर्यात गर्न सकिन्छ भने चाहिँ एउटा एकातिर हाम्रो मौलिक वस्तुलाई चाहिँ बढाउने कुरा त गर्नै परेछ। नयाँ वस्तुहरु पहिचान गरेर नयाँ कुराहरु वस्तुहरु उत्पादन गरेर हैन। अब हामीले विदेशी लगानीहरु पनि ल्याएर
भन्न त्यो विदेशमा लगानी गर्ने कुराहरू चाहिँ नेपालमै लगानी उनीहरूलाई सुविधाहरू दिएर अब वाइ नट एप्पलले चाहिँ चाइनामा गएर चाहिँ उसले फ्याक्ट्री गरेर चाहिँ उसले चाइनाबाट चाहिँ निर्यात गर्न सकिन्छ भने त्यो कुरा नेपालले किन गर्न सकिँदैन जब चाहिँ उनीहरूको विचारै नमिल्ने देश चाहिँ उनीहरू चाहिँ त्यहाँ लगानी गरिरहेको छ भने नेपाल जस्तो जुन एउटा चाहिँ हरेक कुरामा हामी सम्भव छ भने नेपालमा पनि त्यस्तो विदेशी लगानी गर्न ठुला कम्पनीहरूलाई यहाँ ल्याएर यहाँ प्रोडक्सन गरेर यहाँबाट पनि निर्यात गर्न सकिन्छ नि त्यस्तो बाटोहरू खुल्यो भने चाहिँ एउटा वाइड एउटा चाहिँ विचार हुनु पऱ्यो कि अनि फड्को मार्न सकिन्छ अर्को एउटा महत्त्वपूर्ण विषय चाहिँ व्यावहारिक विषय हो विशेष गरी भन्सार बिन्दु बन्दरगाह वा विदेशी पार्टीबाट पैसा लिने वा दिने विषयका यी प्रक्रियागत विषय चाहिँ कतिको महत्त्वपूर्ण विषय हुन् वा यस्ता विषयमा के कस्ता झन्झटहरू छन् होइन अहिले पनि अब अलिकति सजिलो त बनाएको छ होइन तर पनि एकद्वार प्रणाली भनौँ न जस्तै अब भन्सारमा त्यहाँ गएपछि अब विभिन्न किसिमको अहिले हस्तकला चेम्बर दुनियाँहरू गर्नुपर्ने कुराहरू छन् होइन त्यो त मान्ने कुरा तर भन्सारले पनि सहजीकरण गर्नको लागि अब कसरी हुन्छ हामीले अनलाइन प्रणालीबाट के अनलाइन एउटा निजी एउटा चाहिँ एक्सपोर्टरले जो चाहिँ रेगुलर एक्सपोर्ट गरिरहेको छ उसले अनलाइन फर्म भरेपछि बिना रोकटोक चाहिँ उसले 4 घण्टाभित्र चाहिँ कस्टम क्लियर गरेर चाहिँ त्यहाँ जहाजमा लोड गर्ने हैन अब बन्दरगाह जाँदाखेरि चाहिँ तपाईको 24 घण्टाभित्र कस्टम क्लियर गरेर तपाईको चाहिँ कन्टेनरको सामान छुट्ने कुराहरू त्यो कुराहरुमै छुट्टै एउटा चाहिँ ग्रीन लाइन को चाहिँ एउटा चाहिँ हुनुपर्छ जहाँ चाहिँ अब अहिले गरिरहेको छ भने इम्पोर्ट पनि त्यहाँ भएर चाहिँ एक्सपोर्ट पनि गरिरहेको छ यति झन्झटिलो चाहिँ कहिले काहीँ छ त्यो तपाईको चाहिँ वीरगञ्ज भन्सार र भैरव भन्सारमा निर्यात गर्दा 4-5 दिन त्यही लाग्छ राम्रो गोदाम गराउने व्यवस्था छैन हैन तपाईको चाहिँ कृषिजन्य वस्तु चाहिँ तपाईले उत्पादन गर्नको लागि त्यहाँ स्टोरेज एउटा कोल्ड स्टोरेज भएको चाहिँ भन्सार छैन हैन तपाईको चाहिँ क्वारेन्टाइनको व्यवस्था छैन पर विभिन्न कारणले गर्दाखेरि हाम्रो एक्सपोर्टमा चाहिँ अलिकति चाहिने पूर्वाधारहरू चाहिँ एकदमै कम छ के हामी हो त्यति मात्रै होइन कि विशेष गरी निर्यातका सन्दर्भमा भन्ने हो भने नेपालमा व्यवसायीहरूले आफ्नो क्षमता अनुसार सानो सानो पोर्सनमा मात्रै काम गरेको जस्तो देखिन्छ नेपालले कलेक्टिभली आफ्नो ब्रान्ड विभिन्न क्षेत्रका कलेक्टिभली ब्रान्डहरू बनाएर विश्व बजारमा पहिचान बनाउन नसक्नु पनि निर्यातका सम्बन्धमा एउटा समस्या हो जस्तो देखिन्छ व्यवसायीहरूले समूहगत रूपमा वा कलेक्टिभ रूपमा भनौं न नेपालका प्रोडक्टहरुको आफ्नो छुट्टै ब्रान्ड विश्व बजारमा स्थापित गर्न सके त निर्यातको सम्बन्धमा पनि ठूलो सम्भावना हुन्थ्यो नि त्यतापट्टि चाहिँ व्यवसायीहरू सोचिराखेका छैनन् व्यवसायले सोचिरहेको छ यो कलेक्टिभ ब्रान्ड कलेक्टिभ ट्रेडमार्कको लागि पनि अहिले च्याङ्रा पस्मिना पनि अहिले पनि भयो हैन अब यो कुरा हामीले फेल्डमा पनि नेपाल फेल्ड भनेर हामीले दर्ता गर्न लागेका छौं तर त्यो दर्ता गरेर मात्र हुँदैन त्यसलाई क्वालिटी मेन्टेन कसरी गर्ने त्यसको कस्ट मिनिमाइज गर्नलाई कसरी सरकारले हेर्ने हैन बजार गर्ने त्यसलाई मार्केटिङ गर्नलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउनलाई अब नेपाल सरकारले विभिन्न किसिमको अन्तर्राष्ट्रिय जुन मेलाहरू छ त्यसमा चाहिँ नेपाली जुन निर्यातकर्ताहरूलाई त्यहाँसम्म कसरी उनीहरूलाई सहुलियत दरमा उनीहरूलाई स्टल दिएर त्यहाँ कसरी लाने हैन अब नेपालको चाहिँ विभिन्न मुलुकमा भएको जुन हाम्रो चाहिँ एमएससीहरू छन् ती निकायहरूलाई कसरी परिचालन गर्ने त्यो कुराहरुमा समग्र कुरामा ध्यान दिनुपर्ने हुन्छ कि एउटा मार्केट प्रोडक्सनदेखि लिएर मार्केटिङ डेस्टिनेसनसम्म पुर्याउने गरेर ट्रान्जिट कस्टलाई कसरी कम गर्ने हैन नेपालको वस्तु यहाँबाट चाहिँ हामीले काठमाडौँबाट चाहिँ हामीले उत्पादन गरेर यहाँबाट निस्केको चाहिँ कमसेकम 35 डेजमा युरोपमा पुग्नलाई कसरी व्यवस्था गर्ने त्यसो ट्र्याक रोड कसरी व्यवस्था गर्ने इन्डिया सरकारसँग कुरा गरेर यहाँबाट हामीले नेपालबाट चाहिँ जम्मा कलकत्ता भनेको जम्मा 800 किलोमिटर छ त्यो भनेको जम्मा 2 दिनको बाटो हो तर अनफर्चुनेटली के लाग्छ भने नेपालको भन्सारमा 3-4 दिन इन्डियाको बजारमा 3-4 दिन यो ट्रान्जिट ट्रकबाट गयो अर्को 10 दिन भने त्यहाँ पुग्ने तपाईको 15-20 दिन लाग्दिन्छ कमसेकम 48 घण्टाभित्र चाहिँ त्यहाँ हाम्रो बन्दरगाहमा पुग्ने व्यवस्था होस् न नेपालको सामान कस्टम क्लियर 48 घण्टाभित्र त्यहाँ पुगेर जहाजमा लोड गरे भने त हामी इन्डियासँग प्रतिस्पर्धा गर्न सक्छौं नि त चाइनासँग प्रतिस्पर्धा गर्न त्यो फास्ट ट्र्याकमा सामान पुर्याउनेलाई हामीले कसरी कुरा गर्नु पर्यो भन्ने इन्डियासँग इन्डिया गभर्नमेन्टसँग कुरा गरेर इन्डियाबाट चाहिँ यो रेल मार्गबाट जुन एउटा कन्टेनरको छुट्टै लाने एउटा रेल मार्गलाई व्यवस्था गर्नु पर्यो हैन ग्रीन च्यानलबाट चाहिँ ट्रकहरु छुट्नको लागि 48 घण्टाभित्र कलकत्ता पुग्न लागि इन्डिया सरकारसँग वार्ता गर्नु पर्यो कि नेपाल भन्सारले कस्टममा चाहिँ स्ट्याम्प लगाइसकेपछि त्यो बिना रोकटोक तपाईको इन्डिया भन्सारले पनि त्यो दुःख नदिने र फास्ट ट्र्याकमा चाहिँ कलकत्ता पुग्ने त्यहाँबाट चाहिँ तुरुन्त कन्टेनरमा लोड गर्ने गरी गर्नु पर्यो कलकत्ता बन्दरगाहमा पनि त्यहाँ कस्टम प्रोसेसको लागि धेरै टाइम लाग्छ त्यो झन्झटिलो प्रक्रियालाई कसरी कम गर्न सकिन्छ त्यो कुरामा ध्यान दिनु पर्यो नरेशजी यहाँनिर के होला भने सरकारमा बस्ने मन्त्रीज्यू अथवा कर्मचारीका नेतृत्वले सोच्ने पनि उहाँहरूले खाने तलबदेखि समग्र देशको राजस्व चाहिँ
आयातमा आधारित भन्सार बिन्दुबाट राजस्व सङ्कलन भएर सिङ्गो देश चल्नुपर्ने अवस्था छ। त्यसैले उहाँहरूको ध्यान त्यतापट्टि गयो होला बढी। विशेष गरी निर्यातजन्य उद्योगहरू र निर्यातजन्य व्यवसाय चाहिँ त्यही स्तरमा देशलाई राजस्व बुझाउने चरणमा नपुगेका कारण पो सरकारको ध्यान विशेष गरी यो निर्यातजन्य क्षेत्रमा जुन किसिमले आयातित उद्योगहरू र आयातका सन्दर्भमा विशेष चनाखो देखिन्छ नि, त्यही स्तरको ध्यान चाहिँ निर्यातजन्य उद्योग र निर्यात क्षेत्रमा नभएको हो कि के लाग्छ? अब त्यो किसिमको सोच राख्ने भने अब हामी देश कहिले पनि अगाडि बढ्न सक्दैन होइन। अब चाइना चाहिँ एकैचोटि माथि आएको निर्यातबाटै हो होइन। तपाईँ जापान भन्नुहोस्, जापान पनि निर्यात इलेक्ट्रोनिक सामान कारहरू चाहिँ निर्यात गरेको हो कि। तर देशको चाहिँ खालि के भने राजस्व मात्र आएर मात्र देश चलेर भएन नि त, देश धनिनु पऱ्यो नि त होइन। देशमा चाहिँ विदेशी मुद्राहरू चाहिँ थुप्रो जम्मा हुने त हामीले निर्यात बढाएर हो नि त। अहिले जति पनि नेपाली दाजुभाइहरू ल्याएर कमाएर ल्याएको जुन एउटा रेमिटेन्स छ त्यसले मात्र अहिले देश चलिरहेछ नि। मैले भने त्यो दोहोऱ्याइमा हरेक मैले अन्तरबाट भनिरहेको छु कि त्यो दाजुभाइहरू जुन बेला हामी अब इजरायलबाट चाहिँ जुन अहिले प्यालेस्टाइन र इजरायलको चाहिँ त्यस्तो द्वन्द्व होला जस्तो लागेको थिएन नि, त्यहाँ रातारात हाम्रो नेपालीहरू फर्किनु पऱ्यो होइन। अब अरूले जुन अब दक्षिण कोरिया र साउथ कोरिया भने भोलि के भने त्यो उत्तर कोरिया र दक्षिण कोरिया बिचमा के भने हाम्रो त्यो कोरियाको जुन नेपाली जनताहरू पनि फर्किने अवस्था हुन्छन्। भोलि गल्फ कन्ट्री त्यो हुन्छ, त्यो अवस्थामा के भने सबै नेपाली दाजुभाइहरू भोलि त्यहाँ फर्किने अवस्था भयो भने त्यो रेमिटेन्स स्वाट्ट तल घट्छ। तर हामीसँग ल्याउने भनेको चाहिँ हामीसँग चाहिँ एउटा चाहिँ थाहै हाम्रो चाहिँ स्रोत भनेको चाहिँ एउटा निर्यात, अर्को चाहिँ पर्यटन हो। त्यो दुवै सेक्टरमा हामीले ध्यान नदिने र अहिले सजिलो बाटोमा नेपाली दाजुभाइले कमाएको मात्र हामीले चाहिँ त्यो रेमिटेन्सले मात्र भर पर्ने भने भोलि कुनै पनि बेला चाहिँ देश दुर्घटना पर्न सक्छ। यही तक हामी त्यसै भइसकेको थियो, आयात गर्नलाई पैसा नभएर हामीले आयात पुरा बन्द गर्ने अवस्थामा पुगेको थियो। नरेशजी, यहाँले निकै महत्त्वपूर्ण विषय उठाउनु भयो। विशेष गरी विदेशी मुद्रा आर्जन गर्ने सन्दर्भमा निर्यात एउटा महत्त्वपूर्ण पक्ष हो सबैभन्दा भने अर्को एउटा महत्त्वपूर्ण पक्ष नेपालको पर्यटन व्यवसाय हो। संयोगले तपाईँ दुवै व्यवसायमा संलग्न हुनुहुन्छ र हालै मात्रै पनि यहाँले विशेष गरी होलिडे इन ब्रान्डको होटल नेपालमा स्थापना गर्नुभयो। पछिल्लो समय नेपालमा विदेशी ब्रान्डहरू विशेष गरी विदेशी चेन होटलहरू थप मात्रामा आकर्षित भए जस्तो देखिन्छ। तपाईँको अनुभवले के देखिन्छ? विदेशी ब्रान्डहरूलाई नेपालमा ल्याउन विशेष गरी चेन होटलहरूलाई हामी विशेष पहल गरेर ती चेनहरूलाई नेपाल ल्याइराखेका छौँ कि उनीहरूको पनि चासोमा नेपाल र नेपाल व्यवसायका लागि उपयुक्त स्थान हो भन्ने रोजाइमा पर्न थालेको? होइन, हाम्रो पनि चाहना हो र ब्रान्डले पनि अब नेपालमा थुप्रै ब्रान्डहरू चाहिँ अब जुन आइरहेछन् उनीहरूको पनि चाहना हो कि नेपाल एउटा टुरिस्ट डेस्टिनेसन हो। यहाँ चाहिँ अब पहिला त थोरै थियो, हामीसँग हायत थियो, त्यसपछि आएर हामीसँग सोल्टी थियो, दुई चारवटा मात्र ब्रान्ड थियो भन्ने चाहिँ। अब नेपालमा अहिले जुन अब मेरियट आयो होइन, अब हायत प्यालेस आयो, अहिले हलिडे एक्सप्रेस आयो, अहिले अरू एकर आउँदैछ धेरै, थप केही आधा दर्जन ब्रान्डहरू आउँदैछ। तर जुन जति ब्रान्ड हामीले ल्याएको त्यो चाहिँ के भने त्यसको चाहिँ मार्केटिङको लागि चाहिँ मार्केट अहिलेसम्म बनेको छ अवस्था छैन। तर लगानी चाहिँ यो क्षेत्रमा धेरै भएको छ होइन। र टुरिस्ट जुन किसिमबाट चाहिँ जुन एउटा हामीले चाहिँ 1 मिलियनबाट चाहिँ 2 मिलियन पुर्याउने भनेको छ नि, जुन 20 लाख पुर्याउने चाहिँ त्यो पुरा भएको छैन। अहिले केही हदमा बढेको छ, तर इन्डियन टुरिस्ट बढेको छ। तर हाम्रो जस्तो एउटा चाहिँ 5 स्टार होटल 4 स्टार होटल ब्रान्ड होटललाई चाहिने हामीले टुरिस्ट अझै पनि हामीले पुगेको छैन। त्यो मुख्य कारण के भन्दाखेरि हाम्रो गेटवे भनौँ न, हाम्रो जुन एउटा चाहिँ जुन आउने बाटो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, जहाँ चाहिँ हामीले सीमित मात्र हामीले चाहिँ फ्लाइटहरू चाहिँ त्यहाँ ल्यान्ड हुन सकिरहेको छ होइन। करिब त पूर्ण क्षमतामा सञ्चालनमा छ सफल भयो होइन। तर त्यो क्यापासिटी हाम्रो डबल बढ्नुपर्ने अवस्था छ होइन। त्यो अब एयरपोर्टको क्षमताले भ्याउँदैन एक। दोस्रो कुरा भनेको हाम्रो चाहिँ हवाई भाडा भनौँ न, हवाई भाडा नेपालको लागि धेरै महँगो छ होइन। अब जबकि युरोपबाट चाहिँ तपाईँको चाहिँ ब्याङ्ककमा दुबईमा घुम्नलाई उनीहरूलाई चाहिँ $500-700 चाहिँ उनीहरूले आउन जाने पुग्छ भने नेपालमा चाहिँ अब युरोपको मान्छे नेपालमा आउनलाई $2000 तिर्नु पर्छ। कारण चाहिँ के भने यहाँ चाहिँ फ्लाइटहरू एकदम कमै आउँछन्, त्यसले गर्दा प्रतिस्पर्धा छैन फ्लाइटमा। त्यो फ्लाइट कमन हुँदै उनीहरूले चाहिँ फ्लाइट कस्ट एकदम हाई छ, त्यसले गर्दा हाम्रो टुरिस्ट पनि नआएको कारण एउटा हो। अर्को भनेदेखि अर्को चाहिँ के भने हाम्रो चाहिँ जुन डेस्टिनेसन जुन हाम्रो जुन नेपालमा जुन एउटा पोखरा जुन एउटा लुम्बिनी चितवन बाहेक अरू थुप्रै नेपालमा एकदमै रमणीय स्थलहरू छन्, तर त्यस्तो पूर्वाधार विकासहरू भएको छैन। नरेशजी, तपाईँको व्यावसायिक संलग्नता पनि
देशका विभिन्न क्षेत्रमा छ र यहाँ व्यावसायिक रूपमा सङ्घ संस्थाहरूमा पनि नेपाल उद्योग वाणिज्य महासङ्घदेखि विभिन्न सङ्घ संस्थामा रहेर काम गर्नुभयो अर्थतन्त्र र सम्बन्धित विषयमा नजिकबाट हेरिरहनु भएको छ। पछिल्लो समय देश करिब करिब आर्थिक मन्दीबाटै गुज्रिराखेको छ र अर्थतन्त्रमा त्यति तत्कालै सुधार भइहाल्ने जस्तो प्रक्षेपण पनि चाहे सरकारी निकायहरूले चाहे हामी र निजी क्षेत्रले नै गरेको जस्तो देखिँदैन। एकजना निजी क्षेत्रका सक्रिय व्यवसायीका रूपमा अर्थतन्त्रका आगामी दिनहरू कतापट्टि जाने देख्नुहुन्छ अथवा त्यसका सुधारका निम्ति हामी के गर्नुपर्छ? अहिलेसम्म पनि राम्रो चाहिँ ग्रिन सिग्नल छैन तपाईँले सही कुरा हो। सरकारले जति सक्यो भने खालि आफ्नो चाहिँ जुन त्यो विदेशी मुद्रा मात्र हामीले जुन सञ्चित मात्र बढेको छ त्यो मात्र हाम्रो पक्ष होइन। अरू सबै परिसूचकहरू नकारात्मक छन् होइन। अब 6 खरब चाहिँ लिक्विडिटी हाम्रो थुप्रिएको छ होइन। लगानी गर्ने ठाउँ छैन किनभने तानेको छ होइन। लगानी गर्ने ठाउँ छैन किनभने भएको उद्योगहरू चलेको छैन। त्यो उनीहरूले पनि अहिले जुन 6 खरब जुन थुप्रे पनि अब राष्ट्र ब्याङ्कले चाहिँ ब्याज दर घटाउने कुरामा खास त्यसै चासो पुर्याएको छैन। जम्मा 1% ब्याज दर गरेको छ भन्ने अहिले पनि व्यापारले 13% 14%ले जुन एउटा ब्याज तिरिरहेको छ त्योले अहिलेको स्थितिमा मन्दीमा कसरी उद्योग चलाउने भन्ने एउटा चुनौती छ भने भएको उद्योगलाई बचाउनु एउटा चुनौती छ भने थप लगानी गर्ने त कुरै आउँदैन होइन। व्यापारीहरू यस्तो एकदमै अहिले निराशमा छ कि अब सरकारले अब विकास बजेटहरू चाहिँ जसरी जुन किसिमबाट हामीले प्रवाह गर्नुपर्ने हो मार्केटमा फ्लो गर्ने त्यो फ्लो गर्न सकेका छैन। एकातिर ब्याज घटाउन सकेका छैन अर्कोतिर बजार मार्केटमा एउटा सबै नेपालीहरूको चाहिँ क्रय शक्ति नै कम भइसक्यो। न उनीहरूले बजारमा जग्गा बिग्रिरहेछ न सेयर बिक्री भइरहेछ न घर बनाउन सकिरहेछ न अब राम्रो रेस्टुरेन्ट पनि जान सक्ने अवस्था पनि भइसकेको छैन। त्यो समग्र सूचकहरू नकारात्मक छ तर त्यो सरकारले स्वीकार्नै पर्छ। त्यस कारणले गर्दाखेरि यो उद्योगहरूलाई जुन किसिमबाट जुन एउटा सङ्कटमा परेछ यिनीहरूलाई कसरी बचाउने भन्नेको लागि यिनीहरूलाई पुनर्कर्जा दिएर हुन्छ कि यिनीहरूले कर्जा पुनर्तालिका गरेर हुन्छ कि ब्याज दर कम गरेर हुन्छ उनीहरूलाई बचाउनु पर्यो। एकातिर सरकारले चाहिँ अब विकास बजेटहरू प्रवाह गर्नु पर्यो मार्केटमा फ्लो गर्नु पर्यो। अर्को कुरा भनेको विदेशी लगानी भित्राउनु पर्यो। विदेशी लगानी भित्राउनुको लागि सरकारले के सुझाव दिनु विदेशी लगानीको भित्राउनु पर्यो कि नेपालले बढीले बढेर काम पाओस् होइन। तर विदेशी लगानी त्यस्तो भने कि नेपाली उद्योगहरूलाई नै इफेक्ट पनि विदेशी लगानी गर्नु तपाईँले त्यही क्वेसन गर्न आउनुभएको होला। तर जुन सेक्टरमा लगानी भएको छैन नयाँ सेक्टरमा लगानी ल्याउनु पर्यो त्यस्तोमा हो। नरेशजी जसरी तपाईँले आजको यथार्थ चित्र हामीसँग प्रस्तुत गर्नुभयो नि यहीँनिर उभिएर यदि भन्ने हो भने विशेष गरी नेपाल राष्ट्र ब्याङ्कका अनुसार यही फागुन महिना सुरुवातदेखि नै भन्दा केही महिना अगाडिदेखि नै ब्याज दरमा केही गिरावट आउन थालेको छ र हालै मात्रै हिजो अस्ति मात्रै पनि नेपालका वाणिज्य ब्याङ्कहरूले ब्याज दर घटेको सूचना सार्वजनिक गरिराखेका छन् एकातिर भने अर्कोतिर आगामी दिनमा जसरी बाह्य क्षेत्रमा सुधार हुँदै गएको छ आन्तरिकतर्फ पनि सरकार नेपाल राष्ट्र ब्याङ्कले नै कतिपय मौद्रिक र अन्य उपकरणहरूका कारण देशको आन्तरिक अर्थतन्त्र पनि सुधार हुँदै जान सकोस् हामी अपेक्षा गरौँ र विशेष गरी निर्यातजन्य उद्योगहरूलाई आगामी दिनमा के कसरी प्रोत्साहन र सहज वातावरणमा काम गर्ने वातावरण निर्माण गर्न सकिन्छ त्यो दिशामा सरकारले थप अध्ययन गर्दै सो वातावरण निर्माण गर्न सकोस्। यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो। हार्दिक धन्यवाद। नमस्ते।